स्वागत साथीहरू यस जिटेक नेपाल युट्युब च्यानलमा आज तपाईँलाई आज कुरा गर्नुको चाहिँ तपाईँले ट्राइटर हेरेर तपाईँलाई आइसक्नु भएको छ होला आज हामी त्यसको बारेमा कुरा गर्ने चर्चा गर्ने गरेर रहेको छु र तपाईँले चाहिँ त्यो एक्टिभ तपाईँको चाहिँ एक्टिभ भएको छ भने कसैले त्यसलाई चाहिँ स्टप गर्ने अथवा डि डिएक्टिभ गर्ने भनेर चाहिँ आज सम्पूर्ण डिटेल जानकारी गराउनेछु तपाईँकोमा चाहिँ मेरो प्लान तानेको छ तपाईँको चाहिँ मेरो प्लान तान्ने चाहिँ तपाईँको यो हप्तेपछि चाहिँ तपाईँको चाहिँ अब तपाईँकोमा रिचार्ज छ तपाईँको ब्यालेन्स छ भने चाहिँ तपाईँकोमा चाहिँ अटोमेटिक काटिएर तपाईँको एमबी चाहिँ आउनेछ तपाईँलेको यो डिएक्टिभ त्यसलाई चाहिँ डिएक्टिभ कसरी गर्ने भनेर चाहिँ आज हामी यस भिडियोमा पुरा जानकारी गराउनेछु सर्वप्रथम हामी चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ मेसेन्जरमा मेसेज गर्न जानु पर्ने हुन्छ हामी सिधै मेसेजमा जाउँ म्यासेजमा गइसकेपछि तपाईँले अब म्यासेज गर्नुपर्ने हुन्छ यहाँ मेसेज क्रिएट गर्नुपर्ने हुन्छ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ तिन जिरो दुई तिन जिरो दुईमा चाहिँ तपाईँले अब सेन्ड गर्नुपर्ने हुन्छ तिन जिरो दुईमा चाहिँ तपाईँले चाहिँ अब डी लेखेर सेन्ड गर्नुपर्ने हुन्छ तपाईँले तिन जिरो दुईमा डी लेखेर यसरी सेन्ड गर्नुभयो भने तपाईँको यहाँ सेन्ड गर्नुहुन्छ यसरी सेन्ड गरेपछि देख्नुहुन्छ तपाईँले चाहिँ यहाँ सेन्ड गरी सकेपछि तपाईँकोमा चाहिँ अब यस्तो आउनेछ इन्टरफेस हेऱ्यौँ एकचोटि देखिन सक्नुहुन्छ यहाँ म्यासेज आउँछ यसरी यर प्रडक्ट चेन्ज सक्सेसफुल्ली नाउ युआर न्यू मेन प्लान इज सजिलो सजिलो हुन्छ हाई सजिलो प्लान इज एक्टिभेट इन्टरनेट युज इज प्याक इज नट एभाइलेबल विल बी चार्ज फ्रम द मेन ब्यालेन्स प्लिज बाई प्याक एड टु इन्जोय द बेस्ट रेट हुनेछ तपाईँले देख्नुहुन्छ यसरी चाहिँ तपाईँको अब त्यो प्लानबाट चाहिँ यहाँबाट हट्ने छ हप्तेपछि तपाईँको पैसा काट्ने छैन तपाईँको हप्तेपछि पैसा काटेर तपाईँकै डाटाहरू आउने छैन यति गरेपछि तपाईँको चाहिँ त्यस्तो हुनेछ अनि साथीहरू यो भिडियो कस्तो लाग्यो तपाईँलाई मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न बिर्सिनुला हस्त जय नेपाल